नमस्कार। दैनिक पत्रपत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल पुष महिनाको 7 गते बिहिबार, तदनुसार 2022 डिसेम्बर 22 तारिक नेपाल सम्वत 1143। कार्यक्रममा पहिलो समाचार लिँदैछौ गोरखापत्रबाट। प्रतिनिधि सभाको कार्यकाल शुरू, 15 भाषामा शपथ आज शीर्षक र उपशीर्षकमा गोरखापत्रले मुख्य समाचार बनाएको छ। गत मंसिर 4 गते सम्पन्न निर्वाचनपछि गठित प्रतिनिधि सभाको कार्य शुरू भएको छ। 2072 असौज 3 गते संविधान सभाबाट जारी भएको नेपालको संविधान अनुसार यो दोस्रो प्रतिनिधि सभा हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनिर्वाचित ज्येष्ठ 80 वर्षीय सदस्य पशुपति शमशेर जबरालाई हिजो पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएसँगै संघीय संसदको प्रतिनिधि सभामा 3 महिनादेखिको जनप्रतिनिधिको रिक्तता पनि समाप्त भएको छ। यसअघि अघिल्लो संसदको अन्तिम अधिवेशन 2079 असोज 1 गतेदेखि अन्त्य गरिएको थियो। शपथ ग्रहण लगत्तै ज्येष्ठ सदस्य राणाले संसद सचिवालयमा सभामुखको पदभार ग्रहण गरी कार्यारम्भ गर्नु भएको छ। उहाँले प्रतिनिधि सभाका अरू नवनिर्वाचित सदस्यलाई आज शपथ ग्रहण गराउनु हुने कार्यक्रम छ। त्यससँगै सदस्यहरूको औपचारिक रूपमा कार्यकाल आजदेखि नै शुरू हुनेछ। सोही दिन दिउँसो 1 बजे सदस्यहरूको पद तथा गोपनीयताको शपथ हुनेछ। ज्येष्ठ सदस्यबाट शपथ लिएसँगै सदस्यहरूको कार्यकाल प्रारम्भ हुनेछ। सदस्यका रूपमा पाउने सेवा सुविधा पनि शपथपछि प्रारम्भ हुनेछ। संघीय संसदका सहायक प्रवक्ता दशरथ धमलाले शपथ लिनु भएसँगै सदस्यको औपचारिक रूपमा कार्यकाल प्रारम्भ हुने बताउनुभयो। धमलाका अनुसार सदस्यहरूले पाउने सेवा सुविधा लगायतको गणना पनि आजदेखि नै हुनेछ। मंसिर 4 मा एकै पटक चुनाव सम्पन्न भएपछि यस पटक मतगणनामा शीघ्रता हुँदा जनप्रतिनिधिमूलक संस्थामा छोटो समय मात्र रिक्तता भएको हो। साथै प्रधानमन्त्री चयन अघि नै सदस्यको शपथ गराउने सरकार र संसद सचिवालयको परामर्शपछि यो पटक चाँडै शपथ हुन लागेको हो। अघिल्लो पटक अधिवेशन प्रारम्भको 1 दिन अघि शपथ गराइएको थियो। यस पटक सरकारले औपचारिक रूपमा अधिवेशन भने सिफारिश गरेको छैन। पुसको दोस्रो सातासम्म अधिवेशन आह्वान हुने अनुमानमा सचिवालयले तयारी भने करिब पूरा गरिसकेको छ। शपथपछिको अधिवेशनको पहिलो बैठक भने निश्चित भएको छैन। अधिवेशनमा राष्ट्रपतिले चाहेमा सम्बोधन पनि हुनेछ। राष्ट्रपतिबाट सरकार गठनका लागि पुस 10 गते साँझ 5 बजेसम्म प्रधानमन्त्रीको दावी पेश गर्न आह्वान गरिसक्नु भएको छ। 14 भाषाका 26 जना उपशीर्षकमा गोरखापत्र अगाडि लेख्छ। यस्तै सहायक प्रवक्ता धमलाका अनुसार मातृभाषामा शपथ लिन चाहने सदस्यको संख्या यस पटक 26 पुगेको छ। सचिवालयले तोकेको समय सीमाभित्र 26 सदस्यले मातृभाषामा शपथ लिने जानकारी सचिवालयलाई गराएका छन्। 14 फरक भाषामा 26 सदस्यले मातृभाषामा शपथ लिने भएका छन्। 6औं पटक प्रधानमन्त्री बन्ने तयारी अर्को शीर्षकमा गोरखापत्र अगाडि लेख्छ। नेपाली कांग्रेस संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउबा निर्वाचित हुनु भएको छ। संसदीय दलको नेता तथा कार्यसमिति निर्वाचन समितिका संयोजक भीष्मराज आङदेम्बेका अनुसार हिजो सम्पन्न निर्वाचनमा 64 मत प्राप्त गरी प्रधानमन्त्री देउबा निर्वाचित हुनु भएको हो। संसदीय दलको नेतामा उम्मेद्वारी दिनुभएका कांग्रेस महामन्त्री गगन कुमार थापाले 25 मत प्राप्त गर्नुभयो। कांग्रेस संसदीय दलको नेता चयनका लागि 89 जना सांसदले मतदान गर्नुभएको थियो। प्रतिनिधि सभाको पहिलो दल कांग्रेसका सभापति देउबाको प्रस्तावकमा वरिष्ठ नेता रामचन्द्र पौडेल र समर्थक उपसभापति पूर्णबहादुर खड्का हुनुहुन्थ्यो। महामन्त्री थापाका प्रस्तावकमा केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला र समर्थकमा उपसभापति धनराज गुरूङ, महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेल हुनुहुन्थ्यो। कांग्रेसको विधानमा संसदीय दलको नेता प्रधानमन्त्री पदको उम्मेद्वार हुने व्यवस्था रहेको छ। प्रतिनिधि सभाको कार्यकाल शुरू गोरखापत्रको मुख्य समाचार हो। यो
देउबा झनै शक्तिशाली नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। पार्टीको संसदीय दलको नेतामा चयन भए लगत्तै प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबाले भावी सरकार गठन सहितको शक्ति बाँडफाँडमा ध्यान केन्द्रित गर्नु भएको छ। देउबा निर्वाचित हुनु भएसँगै शक्ति बाँडफाँडबारे सत्ता गठबन्धनमा अनौपचारिक छलफल समेत शुरू भएको छ। अहिलेकै गठबन्धन बचाउने गरी प्याकेजमै शक्ति बाँडफाँड गर्ने उहाँहरूको पहिलो प्राथमिकता छ। देउबा संसदीय दलको नेतामा निर्वाचित हुनु भएसँगै उहाँ माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच शक्ति बाँडफाँडका विषयमा हिजो अनौपचारिक छलफल भएको छ। नेपालको स्वास्थ्य अवस्थाबारे जानकारी लिन देउबा र प्रचण्ड हिजो दिउँसो सँगै त्रिवी शिक्षण अस्पताल पुग्नु भएको थियो। तीन नेता बीच राजनीतिक विषयमा समेत केही छलफल भएको र नेपाल अस्पतालबाट डिस्चार्ज भएपछि गठबन्धनको बैठक बसेर निष्कर्षमा पुग्ने समझदारी भएको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अध्यक्ष नेपाल डिस्चार्ज भएपछि गठबन्धनको बैठक बस्ने जानकारी दिनुभयो। देउबा झनै शक्तिशाली नयाँ पत्रिकाको मुख्य समाचार हो यो। दुवै महामन्त्रीको आगामी सरकारमा नजाने घोषणा नेपाल समाचार पत्रको अग्रपृष्ठमा समाचार छ। नेपाली कांग्रेसका दुवै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आगामी सरकारमा मन्त्री नबन्ने घोषणा गर्नुभएको छ। कांग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउबासँग पराजित भएसँगै महामन्त्री थापा र उहाँका समर्थक अर्का महामन्त्री शर्माले हिजो भावी सरकारमा सामेल नहुने बताउनु भएको हो। थापाले भविष्यमा संसदीय दलकै नेता बन्ने तयारीमा केन्द्रित हुने बताउनु भएको छ भने विश्वप्रकाश शर्माले पार्टीलाई सुसंगठित गर्ने धेरै कामहरू आफ्नो जिम्मामा रहेकाले पार्टीकै काम गर्ने बताउनु भएको छ। संसदीय दलको नेताको मत परिणाम सार्वजनिक भए लगत्तै पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै गगन थापाले आफ्नो समूहलाई थप मजबूत बनाउँदै लैजाने र सरकारमा आफू सामेल नहुने स्पष्ट पार्नुभयो। दुवै महामन्त्रीको आगामी सरकारमा नजाने घोषणा नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर छ। दलहरूको ध्यान नयाँ सरकार गठनतिर नागरिक दैनिकले अग्रपृष्ठमा समाचार बनाएको छ। संसदीय दलको नेता चयन गरेसँगै नेपाली कांग्रेस सहित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख दलहरूको ध्यान नयाँ सरकार गठनमा केन्द्रित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री दावी गर्न दिएको 7 दिनको म्यादभित्र नयाँ सरकार गठनका लागि प्रमुख दलहरूले गृह कार्य शुरू गरेका हुन्। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल कांग्रेसले संसदीय दलको नेता चयन गरेपछि मात्र नयाँ सरकार गठन सहित सत्ता गठबन्धनका विषयमा छलफल थाल्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आग्रह गरिएको थियो। सत्ता साझेदारी सहितका विषयमा माओवादी केन्द्रले कांग्रेससँग एक साता अघि नै छलफल गर्न चाहेको थियो, तर प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति शेरबहादुर देउबाले पार्टी संसदीय दलको नेता चयनसम्म कुर्न दाहाललाई आग्रह गर्नुभएको थियो। कांग्रेस समेतको समर्थनमा नयाँ सरकारको नेतृत्वको चाहना माओवादी अध्यक्ष दाहालले राख्नु भएको छ। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको हैसियतमा देउबा पनि अब बन्ने नयाँ सरकारको नेतृत्व आफैले गर्न चाहनुहुन्छ। देउबाले हिजो आफू संसदीय दलको नेतामा निर्वाचित भए लगत्तै नेकपा एकीकृत समाजवादी नेकपा एस का अध्यक्ष माधव कुमार नेपाललाई भेट गर्नुभएको छ। स्वास्थ्यमा समस्या आएपछि त्रिवी शिक्षण अस्पताल महाराजगंजमा भर्ना हुनुभएका नेपालसँग देउबाले भेट गर्नुभएको हो। दलहरूको ध्यान नयाँ सरकार गठनतिर नागरिकले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। दबाव बढ़ाउँदै देउबा र दाहाल शीर्षकमा कान्तिपुरले मुख्य खबर बनाएको छ। कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउबा चयन हुनु भएसँगै नयाँ सरकार गठनको कसरत शुरू भएको छ। गठबन्धन कायम राखेर अघि बढ़ने निर्णय गर्नुभएका देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले शुरूमै प्रधानमन्त्री बन्नका लागि एकअर्कामाथि दबाव बढ़ाउन थाल्नु भएको हो। स्रोतका अनुसार माओवादीलाई सभामुख र उपराष्ट्रपति दिएर देउबा प्रधानमन्त्री बन्ने योजनामा हुनुहुन्छ। देउबाको
कोर समूहभित्र भइरहेको यस्तो चर्चाबारे जानकारी पाएपछि दाहालले पुस 2 बालुवाटार पुगेर पहिलो चरणमा आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव देउबासँग गर्नुभएको थियो। त्यसको भोलिपल्ट देउबाले पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकबाट कांग्रेसकै नेतृत्वमा सरकार बनाउने र त्यसका लागि गठबन्धन दलसँग छलफल अघि बढ़ाउने निर्णय गर्नुभएको थियो। माओवादीलाई राष्ट्रपति दिन राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल रहेको भन्दै कांग्रेसले सभामुख दिने र 2.5 वर्षपछि सरकारको नेतृत्व दाहाललाई हस्तान्तरण गर्ने गरी समझदारी बनाउन प्रयास गर्नु भए पनि दाहाल यसमा सकारात्मक हुनुहुन्न। संसदीय दलको नेतामा चुनिएसँगै देउबाले अनौपचारिक संवाद समेत अघि बढ़ाउनु भएको छ। दबाव बढ़ाउँदै देउबा र दाहाल कान्तिपुरको मुख्य खबर हो यो। कांग्रेसमा पुस्तान्तरणको नाराले पाएन सार्थकता, अन्नपूर्णको अग्रपृष्ठमा खबर छ। कांग्रेस संसदीय दलका नेतामा डाक्टर शेखर कोइराला समूहबाट एकमात्र उम्मेद्वार हुनुहुन्थ्यो। महामन्त्री गगन थापा, अर्का महामन्त्री विश्वप्रकाश शर्मा, उपाध्यक्ष धनराज गुरूङदेखि युवा नेता प्रदीप पौडेलसम्म नेताको समर्थन थियो। अर्थात युवा पुस्तामा नेतृत्व हस्तान्तरणको अभियानका कारण थापाको पक्षमा माहौल राम्रै देखिन्थ्यो। पार्टीका 89 सांसद मध्ये 32 जनाले खुलेरै समर्थन गरेका थिए। पार्टी सभापति शेरबहादुर देउबा पक्षधर केही सांसदको समर्थन जुट्नेमा पनि विश्वस्त रहनु भएको थियो थापा, जसकारण संसदीय दलमा देउबालाई कड़ै टक्कर दिनेमा देउबा इतर पक्षका सांसद ढुक्क थिए। तर परिणाम अपेक्षाकृत भएन। दाहालका दलका नेता चयन गर्न हिजो भएको चुनावमा थापालाई 25 जनाले मात्रै मत दिनुभयो। देउबा 64 मत पाएर निर्वाचित हुनु भएको छ। कांग्रेसमा पुस्तान्तरणको नाराले पाएन सार्थकता, अन्नपूर्णको अग्रपृष्ठको खबर हो यो। शोभराजलाई उनकै देश पठाइदेऊ शीर्षकमा नागरिकले मुख्य समाचार बनाएको छ। सर्वोच्च अदालतले कुख्यात अपराधी ठहरिएका फ्रान्सेली नागरिक चार्ल्स गुरूमुख शोभराजलाई 15 दिनभित्र उनकै देशमा पठाउन नेपाल सरकारलाई आदेश दिएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले हिजो मुटुको बिरामी रहेका र चालचलनमा पनि सुधार आएको भन्दै कैद मिनाहा गरी शोभराजलाई आफ्नै देशमा पठाउन आदेश गरेको हो। सर्वोच्चको यो आदेशसँगै शोभराजले 8 महिना कैद मिनाहा पाएका छन्। द सर्पेन्ट किलरका रूपमा कुख्यात शोभराज 2032 सालमा अमेरिकी नागरिक कोन्नी जो ब्रोन्जिज र क्यानेडियन नागरिक लरेन्ट अर्माण्ड क्यारियरेको हत्या अभियोगमा 2060 सालमा नेपालमा पक्राउ परी केन्द्रीय कारागारको गोलघरमा कैद सजाय भोगिरहेका छन्। उनलाई जिल्ला अदालत भक्तपुरले 2080 असोज 1 सम्म कारागारमा बस्नुपर्ने गरी फैसला सुनाएको थियो। शोभराजले जन्मकैद अनुसार 20 वर्ष कैद भुक्तान गर्नुपर्छ, तर उनले 20 वर्ष सजाय तोकिएकोमा 19 वर्ष भुक्तान गरिसकेको उल्लेख गर्दै आफूमा असल चालचलन पनि रहेकाले रिहाईका लागि यसअघि नै सिफारिश भइसकेको दाबीसहित रिट निवेदन गरेका थिए। यस अदालतबाट प्रतिपादित सिद्धान्तको समेत विपरीत भएकाले निजलाई निरन्तर कैदमा राख्नु कैदी बन्दीको मानवाधिकार मापदण्ड संविधान कानून प्रदत्त अधिकार अनुकूल देखिएन, इजलासले भनेको छ। अन्य मुद्दामा थुनामा राख्नुपर्ने नभए निजलाई आजै कैदबाट छाडिदिन र यो आदेश भएको 15 दिनभित्र आफ्नो देश फर्काउन आवश्यक व्यवस्था मिलाउन यो आदेश जारी गरिएको छ। शोभराजलाई उनकै देश पठाइदेऊ नागरिकले मुख्य समाचार बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल
गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएको छ। थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौँ, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। कर्जाको ब्याज दर घटाउन दबाव, बैंकर्स भन्छन् बजार कस्तो हुन्छ हेरौं, कारोबारले मुख्य खबर बनाएको छ। पछिल्लो समय उच्च दरमा बढ़ेको बैंक ब्याज दर नियन्त्रण गर्न बैंकहरूलाई दबाव बढ़दै गएको छ। बैंकहरूले निक्षेप संकलनका लागि उच्च ब्याज दर दिएर होडबाजी गरेपछि यसलाई नियन्त्रण गर्नुपर्ने दबाव बैंक भित्रैबाट आउन थालेको हो। गत कार्तिकदेखि वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल बैंकर्स संघले सबै वाणिज्य बैंकहरूको ब्याज दर समान राख्ने निर्णय गरेका छन्। यसो हुँदा अहिले निक्षेपमा उच्च ब्याज दिई बैंकहरूले निक्षेप संकलन गरिरहेका छन्। उच्च ब्याज दिएर निक्षेप संकलन गर्ने होडबाजीले वाणिज्य बैंकहरूलाई भविष्यमा नाफामा समेत असर पर्ने बैंकर्स तथा पूर्व बैंकर्सहरूले बताएका छन्। कर्जाको ब्याज दर घटाउन दबाव, बैंकर्स भन्छन् बजार कस्तो हुन्छ हेरौं, कारोबारले मुख्य खबर बनाएको छ। उत्तर दक्षिण लोकमार्गको काम सुस्त, नयाँ पत्रिकाको अर्थपृष्ठमा खबर छ। दुई छिमेकी मुलुक चीन र भारत जोड्ने उत्तर दक्षिण लोकमार्गको भौतिक प्रगति कमजोर देखिएको छ। उत्तर र दक्षिणको सिमानाका जोड्ने 3वटा लोकमार्ग कोशी, कालीगण्डकी र कर्णालीको निर्माणले लक्ष्य अनुसार गति लिन सकेको छैन। यसले गर्दा यी आयोजना तोकिएको समयमै निर्माण सम्पन्न गर्न कठिन हुने देखिएको छ। आर्थिक एवं रणनीतिक महत्वका 3 लोकमार्गको औसत भौतिक प्रगति भने 43.45% पुगेको छ। सड़क विभागले हालै सार्वजनिक गरेको चालू आर्थिक वर्ष 2079-80 को प्रथम त्रैमासिक प्रतिवेदन अनुसार आयोजनाको औसत वित्तीय प्रगति भने 42% पुगेको छ। 3 करिडोरको निर्माणमा हालसम्म करिब 20 अर्ब रूपियाँ खर्च भइसकेको छ। कर्णाली, कालीगण्डकी र कोशी करिडोर बनाउन 51 अर्ब 60 करोड़ रूपियाँ खर्च लाग्ने सरकारको अनुमान छ। त्यसमा हालसम्म आउँदा 19 अर्ब 50 करोड़ खर्च भएको सड़क विभागको पछिल्लो तथ्याङ्कले देखाएको छ। विभागका प्रवक्ता भीमार्जुन अधिकारीले उत्तर दक्षिण लोकमार्गहरूको प्रगति लक्ष्य अनुसार हुन नसकेको स्वीकार गर्नुभयो, तर समग्र प्रगति भने सन्तोषजनक रहेको उहाँको दावी छ। उत्तर दक्षिण लोकमार्गको काम सुस्त, नयाँ पत्रिकाको अर्थपृष्ठमा खबर छ। नेपाल जापान सीधा उडानमा जोड़, अन्नपूर्णको अर्थपृष्ठमा खबर छ। वायु सेवा संचालक संघका अध्यक्ष क्याप्टेन रामेश्वर थापा र जापानका वायु सेवा संघका महानिर्देशक ओत्सुका हिरोशी बीच भेट भएको छ। जापानको राजधानी टोकियोको शिवा स्थित वायु सेवा संघको कार्यालयमा हिजो क्याप्टेन थापा र हिरोशी बीच भेटवार्ता भएको हो। भेटका क्रममा नेपाल र जापानका वायु सेवा संघ बीच आपसी सहयोग र सहकार्य गर्ने विषयमा छलफल भएको छ। सो क्रममा थापा र हिरोशीले दुवै मुलुकको हितका लागि सहकार्य गर्ने विषयमा प्रतिबद्धता जनाएका छन्। नेपाल जापान सीधा उडानमा जोड़, नयाँ पत्रिकाको अर्थपृष्ठमा खबर छ। विदेशमा पढ्न बाहिरिने रकम नियन्त्रण गर्न राष्ट्र बैंकको आग्रह, कान्तिपुरको अर्थपृष्ठको खबर हो। यो आयात घट्दा र रेमिट्यान्स बढ़दा पनि विदेशी मुद्रा संचितिमा अपेक्षित सुधार हुन नसकेपछि उच्च शिक्षा हासिल गर्न विदेश जाने विद्यार्थी मार्फत नेपालबाट बाहिरिने रकम नियन्त्रण गर्न राष्ट्र बैंकले सरकारलाई आग्रह गरेको छ। विदेशमा पढ्न बाहिरिने रकम नियन्त्रण गर्न राष्ट्र बैंकको आग्रह, कान्तिपुरको अर्थपृष्ठमा खबर छ। यसैगरी कान्तिपुरकै अर्थपृष्ठमा अर्को खबर छ। लाइसेन्सको माग दैनिक 6000, छापिन्छ 4400 मात्र शीर्षकमा। सेनाको फास्ट ट्र्याक सम्झौतामा रोक शीर्षकको समाचार छ। राजधानीको भित्री पृष्ठमा अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा नेपाली सेनाले काठमाण्डु तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक अन्तर्गत 6औं प्याकेजको ठेक्का सम्झौता गर्न लागेको पाइएपछि सर्वोच्च अदालतले रोक लगाइदिएको छ। सेनाको फास्ट ट्र्याक सम्झौतामा रोक राजधानीको भित्री पृष्ठमा खबर छ।
अब सम्पादकीय सहज होस् राहदानी शीर्षकमा गोरखापत्रले सम्पादकीय बनाएको छ। राहदानी प्राप्त गर्नु कुनै पनि देशका नागरिकको अधिकारका विषयको रूपमा लिन सकिन्छ, तर नेपालमा राहदानी प्राप्त गर्न ठूलै संघर्ष गर्नुपर्छ। कुनै बेला अर्थात पञ्चायती शासन व्यवस्थाको पालामा त दरबारकै निगाहमा मात्र नागरिकलाई राहदानी दिइन्थ्यो। संयुक्त राष्ट्र संघको उच्च ओहदामा पुग्नुभएका कुलचन्द्र गौतमले अमेरिकामा उच्च शिक्षा अध्ययन गर्न छात्रवृत्ति पाउनु भए पनि 2 वर्ष राहदानीका निम्ति निरन्तर संघर्ष गर्नु भएको उहाँकै आत्मवृत्तान्तबाट थाहा हुन्छ। राहदानीमा सबै नागरिकको पहुँच पुग्न 46 सालको आन्दोलन नै कुर्नु पर्यो। प्रजातन्त्रको पुनर्स्थापनापछि नागरिकका लागि राहदानी लिने कार्य सहज भयो। नेपालीका लागि विदेश अध्ययन र काम गर्न जाने बाटो खुल्यो। अति चापका कारण बेला बेलामा राहदानी लिन अलि समय लागे पनि काम चल्दै थियो, तर यताका 1 वर्षमा भने अनलाइनका नाममा राहदानी लिनु आकाशको फल आँखातरी मर जस्तै भएको छ। अनलाइनका नाममा नागरिकले राहदानी लिन ठूलो शास्ति खेप्दैछन्। सेवाग्राहीको विभागप्रति आक्रोश बढ़ेको छ। सहज होस् राहदानी गोरखापत्रले सम्पादकीय बनाएको छ। कर्णालीको कहर शीर्षकमा अन्नपूर्णले सम्पादकीय बनाएको छ। राजधानीमा समृद्धिका ठूला ठूला कुरा हुन्छन्, तर सुदूर कर्णाली भने आधारभूत आवश्यकतामै पिरोलिरहन्छ। खाना छाना र नानाकै अभावमा रन्थनी रहनु कर्णालीको कहरमा राजधानीको नजर पुग्दैन। त्यसैले त खाद्यान्न पुर्याउनका लागि स्थापित खाद्य व्यवस्थापन तथा व्यापार कम्पनीका डिपोहरू अहिले पनि रित्तै छन् कर्णालीमा। त्यसो त ठूलो चाडपर्व दशैं तिहारकै छेकोमा पनि चामल ढुवानी हुँदैन। कहिले ढुवानी कर्ताको लापरवाही त कहिले सरकारकै ढिला सुस्ती र झमेलायुक्त प्रक्रिया परिणाम कर्णालीवासी भोकभोकै। कर्णालीको कहर शीर्षकमा अन्नपूर्णले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।